अब हामी इन्फ्लुएन्स लाइन डायग्राम हेर्छौँ साथी हो। अब यसमा पहिला कन्सेप्ट हेरौँ होइन, कन्सेप्ट अफ इन्फ्लुएन्स लाइन डायग्राम एन्ड इट्स एप्लिकेसन इन इन्जिनियरिङ फिल्ड होइन। आइएलडी भनेको के हो? इट रिप्रेजेन्ट द भेरिएसन अफ स्ट्रेस फङ्सन होइन, रियाक्सनले रिप्रेजेन्ट गर्छ होइन, सेयर फोर्सलाई बेन्डिङ मोमेन्ट एट अ गिभन सेक्सन ड्यु टु युनिट पोइन्ट मुभिङ लोड 1 किलो न्युटन। हामी यसमा चाहिँ सबै लोडलाई चाहिँ 1 किलो न्युटन पहिला मानेर हिँड्छ होइन, अनि त्यही अनुसार हामी इन्फ्लुएन्स लाइन डायग्राम ड्र गर्छौँ साथी हो। अब डिजाइनर इज अलवेज इन्ट्रेस्ट फर म्याक्सिमम भ्यालु अफ सेयर फोर्स होइन। अब हामीले त जहिले होइन म्याक्सिमम भ्यालु अफ सेयर फोर्स बेन्डिङ मोमेन्ट होइन योहरू फाइन्ड गरेर त्यो चाहिँ कुनै स्ट्रक्चर चाहिँ बिल्ड गर्नुपर्छ, नभए त्यसमा चाहिँ लिमिट होइन लिमिट यदि लिमिट बेरिङ क्यापासिटी छ भने होइन कुनै स्ट्रक्चरको, अनि त्यो माथि यदि ठुलो लोड आयो भने त्यो स्ट्रक्चर कोल्याप्स हुन जान्छ। त्यसैले म्याक्सिमम लोड म्याक्सिमम भ्यालु अफ सेयर फोर्स बेन्डिङ मोमेन्ट चाहिँ होइन कति आउँछ त्यो स्ट्रक्चरमाथि, त्यो त्यही अनुसार हामीलाई चाहिँ स्ट्रक्चर बिल्ड गर्नुपर्छ साथी हो, डिजाइन गर्नुपर्छ होइन। अनि मेन फङ्सन चाहिँ के होइन, आइएलडीको मेन फङ्सन टु फाइन्ड आउट द पोजिसन अफ मुभिङ लोड होइन। अब म्याक्सिमम सेयर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ कुन पोजिसनमा आउँछ त्यही फाइन्ड गर्नु इन्फ्लुएन्स लाइन डायग्रामको मेन फङ्सन होइन। र यो इन्फ्लुएन्स लाइन डायग्राम चाहिँ बोथ स्ट्रक्चरको लागि हामी युज गर्न सक्छौँ होइन, डिटर्मिनेट स्ट्रक्चर र इन्डिटर्मिनेट स्ट्रक्चर बोथ स्ट्रक्चरको लागि यो हामी इन्फ्लुएन्स लाइन डायग्राम युज गर्न सक्छौँ साथी हो। र अब हामी केही एक्जाम्पल हेर्छौँ होइन। अब यसमा आइएलडी फर सपोर्ट रियाक्सन पहिला होइन, कन्डिसन 1 मा अब सपोर्ट रियाक्सन छ भने होइन इन्फ्लुएन्स लाइन डायग्राम कस्तो ड्र गर्ने भनेर हेर्छौँ पहिला। अब त्यहाँ अब यो सिम्पली सपोर्टेड बिम छ साथी। अब एक्स डिस्टेन्समा 1 किलो न्युटन लोड लागेको छ होइन युनिट लोडले। अब यहाँ 50 किलो न्युटन लोड भयो भने इन्फ्लुएन्स लाइन डायग्राम ड्र गर्ने भनेको यस्तै हो साथी हो। युडिएल युबिएल होइन जे भए पनि इन्फ्लुएन्स लाइन डायग्राम चाहिँ ड्र चाहिँ यस्तै हुन्छ यदि सिम्पली सपोर्टेड रियाक्सन छ भने होइन। सपोर्ट रियाक्सन यदि सिम्पली सपोर्टेड छ भने होइन यस्तै ड्र हुन्छ इन्फ्लुएन्स लाइन डायग्राम। अब एक्स डिस्टेन्समा 1 किलो न्युटन लोड छ। अब यो टोटल चाहिँ यल छ भने यता के हुन्छ साथी, एल माइनस एक्स हुन जान्छ होइन। यो डिस्टेन्स भनेको एल माइनस एक्स हुन जान्छ, यो एक्स भयो भने यो एल माइनस एक्स हुन जान्छ र यो टोटल चाहिँ एल हो। यो टोटल चाहिँ के हो साथी, एल डिस्टेन्स हो, यो टोटल एल डिस्टेन्स हो, यो टोटल एल डिस्टेन्स हो। अब यहाँ चाहिँ हामी होइन रियाक्सन एट ए होइन, रियाक्सन ए कति छ त्यो हामीलाई फाइन्ड गर्नुपर्ने। अब रियाक्सन ए डाइरेक्ट हामी के यसरी नि लेख्न सक्छौँ होइन, यो लोड इन्टु यो डिस्टेन्स होइन 1 इन्टु एल माइनस एक्स बाई होल स्पान बाई एल। अब आरबी रियाक्सन होइन 1 इन्टु एक्स बाई एल, एक्स बाई एल। अब यसलाई नभए इक्विलिब्रियम इक्वेसनले नि हामी फाइन्ड गर्न सक्छौँ साथी हो। अब होइन समेसन अफ यम ए इक्वल टु 0 होइन, समेसन अफ यम ए इक्वल टु मोमेन्टेड ए इक्वल टु 0 लियो होइन। अब यो चाहिँ 1 इन्टु एक्स होइन, 1 इन्टु एक्स होइन। अब यो त क्लकवाइज थियो त्यसैले प्लस, अब यो माइनस होइन, यो आरबी एन्टी क्लकवाइज छ होइन त्यसैले माइनस आरबी इन्टु एल इक्वल टु 0 होइन। अब के हुन्छ साथी हो, अब यहाँ आरबी इक्वल टु होइन एक्स बाई यो माइनस छ यो पनि, अनि उता गयो भने यो पनि माइनस हुन्छ बाई एल, यो माइनस क्यान्सल देयरफोर आरबी इक्वल टु एक्स बाई एल हुन्छ। अब यसरी नै समेसन अफ होइन समेसन अफ एमबी इक्वल टु 0 लियो, समेसन अफ एमबी इक्वल टु 0 होइन। अब यहाँ यो कसरी जान्छ, यो क्लकवाइज जान्छ त आरए इन्टु एल होइन, आरए इन्टु एल। अनि यो चाहिँ 1 इन्टु यो चाहिँ के एन्टी क्लकवाइज भयो त माइनस होइन 1 इन्टु एल माइनस एक्स इक्वल टु 0 होइन। अब चाहिँ यो आरए इक्वल टु होइन यो उता गयो भने एल माइनस एक्स बाई यो एल भइहाल्छ, एल माइनस एक्स बाई एल त्यसरी निकाल्न सक्नुहुन्छ साथी हो। अब अनि डाइरेक्ट नभए
यो रिएक्सन इन्टु यो डिस्टेन्स आर निकाल्दा होइन, अनि यो साइडको रिएक्सन निकाल्दाखेरि यो रिएक्सन इन्टु यो डिस्टेन्स बाई होल स्पान, अनि यो निकाल्दाखेरि यो रिएक्सन इन्टु यो डिस्टेन्स बाई होल स्पान होइन। अनि अब यसरी निकाल्न सक्नुहुन्छ। अब हामी चाहिँ यसको इन्फ्लुएन्स लाइन डायग्राम ड्र गर्छौँ साथी हो। अब त्यसको लागि चाहिँ सपोर्ट अब आर चाहिँ यति निस्कियो होइन। अब यो एक्स डिस्टेन्समा छ होइन। अब यो लोडलाई चाहिँ एमा राखेर हेरौँ, यहाँ सपोर्ट एमा राखेर हेरौँ भनेमा यक्स भनेको 0 भइहाल्छ होइन। यो अहिले यो रिएक्सन चाहिँ ए डिस्टेन्समा छ होइन, यक्स डिस्टेन्समा छ। अब यो रिएक्सनलाई चाहिँ सपोर्ट एमा राख्यो भने यक्स इक्वल टु 0 हुन्छ होइन। अनि यक्स इक्वल टु 0 भयो भने एल बाई एल हुन्छ, त्यसैले आर इक्वल टु 1 भइहाल्यो होइन। आर इक्वल टु 1 भइहाल्यो, त्यसैले कोअर्डिनेट ओर्डिनेट होइन, ओर्डिनेट 1 भयो। अब चाहिँ अब बीमा हेरौँ। अब यो रिएक्सन होइन बीमा के असर पार्छ होइन। अब यो लोडलाई हामी बीमा लगेर राख्छौँ होइन। अनि बीमा लगेर यो लोडलाई राख्यो भने यक्स भनेको यल भइहाल्छ होइन। यक्स भनेको होल स्पान भइहाल्छ, किनभने यो एक्स डिस्टेन्समा थियो। अब यो एक्स डिस्टेन्स यो होल स्पानले लियो होइन। यो यहाँ गएपछि यो एक्स इक्वल टु यल भइगयो होइन। एक्स इक्वल टु यल भएपछि यहाँ यक्सको भ्यालु एल राख्दाखेरि एल माइनस एल बाई एल गर्दाखेरि यो एल माइनस एल 0 बाई एल गर्दाखेरि 0 होइन। आर इक्वल टु 0 आयो होइन। यस रिएक्सन के भयो ILD4 रिएक्सन ए गर्दाखेरि होइन। अनि बीमा लोड आउँदाखेरि रिएक्सन ए चाहिँ ए को रिएक्सन बीमा चाहिँ 0 भयो, बीमा चाहिँ 0 भयो। अब चाहिँ आर इक्वल टु 0 भयो। अब चाहिँ हामी के को लागि हेर्छौँ, ILD4 आरबी हेर्छौँ। अब ILD4 आरबी हेर्छौँ होइन। अब आरबी के छ साथी, आरबी भनेको एक्स बाई एल छ होइन। आरबीको रिएक्सन एक्स बाई एल छ होइन। अब यो लोड चाहिँ एमा भयो भने एक्सको भ्यालु के हुन्छ, 0 हुन्छ, किनभने यो लोड यहाँ छ भने एक्स आएको छ, एक्स डिस्टेन्समा छ। तर यो यहाँ गयो भने एक्सको भ्यालु 0 हुन्छ, एक्सको भ्यालु 0 होइन। अब एक्सको भ्यालु 0 यहाँ पुट गर्दाखेरि यो 0 बाई एल हुन्छ, त्यसैले अब आरबी भनेको 0 आउँछ होइन। आरबीको रिएक्सन एमा चाहिँ 0 आयो होइन। आरबीको रिएक्सन एमा चाहिँ 0 आयो होइन। अब 8बीमा हेर्छौँ आरबीको रिएक्सन बीमा कति छ भनेर होइन। अब 8बीमा हेर्दाखेरि यो लोडलाई यहाँ ल्याएर राख्यो होइन। अनि यो एक्सले कति डिस्टेन्स कभर गर्यो साथी हो, एल डिस्टेन्स कभर गर्यो होइन। यो एक्स इक्वल टु यल भइसक्यो होइन। योलाई यहाँ ल्याएर राख्दाखेरि यो होल स्पान एल छ भने एक्स इक्वल टु यल भयो। अब एक्स इक्वल टु यल भएपछि यो एक्स इक्वल टु एल भएपछि एल यहाँ राख्यो भने एल बाई एल क्यान्सल भयो भने 1 आयो होइन। आरबी इक्वल टु 1 अब होइन। आरबीको रिएक्सन 8बीमा के छ, 1 छ, त्यसैले ओर्डिनेट चाहिँ 1 भयो होइन। अब ILD4 शेयर फोर्स एट एनी सेक्सन हेर्छौँ होइन साथी। अब यो ए र बी छ होइन, यो बिचमा चाहिँ लोड लागेको छ होइन। यो रोलिङ लोड हो होइन। अब यो एउटा सेक्सन यो बिचमा मान्छौँ होइन, त्यो एक्स डिस्टेन्समा होइन। यो लोड छ एक्स डिस्टेन्समा एउटा सेक्सन मान्छौँ र यो एक्स भयो। यो टोटल कति छ, एल छ भने यो कति हुन्छ, एल माइनस एक्स हुन्छ साथी हो। यो टोटल एल भयो होइन। यो टोटल एल भयो, यो कति हुन जान्छ साथी, एल माइनस एक्स हुन जान्छ, किनभने यो एक्स हुन्छ, यो एल माइनस एक्स हुन जान्छ होइन। अब यहाँ चाहिँ हामी हेरौँ होइन। अब यो सेक्सनलाई बिचमा एउटा सेक्सन मान्छ होइन। अब यो सेक्सनलाई 2 पार्टमा डिभाइड गर्छ होइन। शेयर फोर्स डायग्राम ड्र गर्नलाई यो सेक्सनलाई 2 पार्टमा डिभाइड गर्छौँ। अब यो यसरी डिभाइड गरे होइन। यो ए हो होइन। अनि यहाँ एउटा लोड ल्याए होइन। अनि यो सेक्सन डी मानिदिउँ होइन। यो सेक्सन डी, अनि यसलाई चाहिँ यो सेक्सन डी अनि यो सेक्सन बी छ होइन। अब सुरुमा लोड चाहिँ के छ, एडी सेक्सनमा छ होइन। एडी स्पानमा छ, एडी स्पानमा छ यो लोड। अनि यसलाई कति हामी मान्नेछौँ, एक्स मान्नेछ होइन। एडी स्पानमा छ यो लोड होइन। अब यो चाहिँ अपवर्ड रिएक्सन छ होइन। त्यसो भए यो चाहिँ डाउनवर्ड रिएक्सन छ होइन।
यो डाउनवर्ड फोर्स छ, त्यसैले यो डाउनवर्ड रियाक्सन लिएको। यो डाउनवर्ड रियाक्सन छ हैन, यो अपवर्ड छ भने यो डाउनवर्ड छ। अब यसलाई चाहिँ हैन, अब आरए समेसन अफ एफवाई इक्वल टु 0 मान्दाखेरि हैन, आरए यो पोजिटिभ माथि गएको छ, पोजिटिभ हैन, यो 1 पनि एउटा भर्टिकल फोर्स हो हैन, त्यसैले -1 डाउनवर्ड, अनि यो पनि डाउनवर्ड, माइनस आरडी इक्वल टु के मान्छ साथी 0 हैन। समेसन अफ एफवाई इक्वल टु 0 मान्ने छ हामी त्यसैले। अब हैन आरए, अब यो दुईटै उता गयो भने के हुन्छ साथी हो, यो के भन्छ हामीलाई रियाक्सन के यहाँ डी को निकाल्नु छ, यसको त आरए हामीलाई थाहै छ हैन, आरए भन्यो आरए को रियाक्सन हामी निकाल। अब यहाँ चाहिँ हैन यो आरडी नेगेटिभमा छ हैन, आरडी हामीलाई निकाल्नु छ, आरडी नेगेटिभमा छ, आरडी लाई 0 साइड पठाइदिने पोजिटिभ हुन्छ हैन, अनि आरए -1 आरडी इक्वल टु आरए -1 हुन्छ हैन। अब आरए को भ्यालु हामी कति L - x/L हैन, यो रियाक्सन सुरुमै निकालेको थियो L - x/L अनि -1, अनि यो एलसीएम लिएपछि हैन L हुन्छ, अनि L - x/L हैन, यो L क्यान्सल, -x/L आयो साथी हो, लिन्छौ L - x लिन्छौ हैन। अब यो अपवर्ड रियाक्सन, यो डाउनवर्ड भयो, यो अपवर्ड रियाक्सन दिन्छौ, यो पनि अपवर्ड रियाक्सन छ हैन, यो अपवर्ड रियाक्सन दिन्छौ, यो डाउनवर्ड भयो, यो अपवर्ड हैन, यो पनि अपवर्ड रियाक्सन छ। अब यसको लागि हेर्छौँ हामी हैन, अनि आरडी, अब यहाँ यो लोडलाई यो बीचको स्पानमा राख्छौँ, यो बीच स्पानमा आरडी -1 अनि प्लस आरबी रियाक्सन इक्वल टु 0। हामीलाई के निकाल्नु छ साथी हो, आरडी रियाक्सन निकाल्नु छ, आरबी त हामीलाई थाहै छ हैन, आरडी रियाक्सन इक्वल टु एउटा गयो भने +1 हुन्छ माइनस आरबी, आरबी कति छ हामीलाई थाहै छ हैन, 1 माइनस आरबी कति छ साथी हो, आरबी x/L छ हैन, आरबी x/L छ, x/L। अब एलसीएम लिएपछि L - x/L भइगयो हैन, L - x/L। अब यो पोजिटिभ आयो, यो नेगेटिभ आछ हैन साथी, अब यो पोजिटिभ आयो, यो नेगेटिभ आयो। अब यो लोडलाई हैन हामी रियाक्सनलाई पहिला यो लोडलाई हामी आरए रियाक्सन ए मा राख्छौँ हैन, यो लोडलाई रियाक्सन आरए मा राख्यो भने हैन, पहिला एडीएस पान हेर्छ हैन, अनि के असर पर्छ साथी हो, x इक्वल टु के भइहाल्छ, यो लोडलाई हैन यहाँ राख्यो भने x इक्वल टु 0 हुन्छ हैन, x इक्वल टु 0 भइहाल्छ, अनि -0/L भनेको -0/L भनेको 0 हुन्छ, त्यसैले सपोर्ट हैन, यो रियाक्सन एट बी को कारणले यसमा यहाँ ए मा केही त्यो भएन हैन, केही इन्फ्लुएन्स गराएन, यो रियाक्सन ए को कारण, रियाक्सन बी को कारणले हैन, यो रियाक्सन यो हामी त के डी मानेको थियो हैन, त्यसैले रियाक्सन डी को कारणले यो लोडले केही असर पारेन यहाँ हैन, त्यसैले यो 0 हो। अब यो लोडलाई रियाक्सन डी मा, यहाँ रियाक्सन डी मा राख्छौँ। अब यो रियाक्सन डी मा राखेपछि यो x को भ्यालु x नै भइहाल्छ, x/L -x/L छ, त्यसैले यो डाउनवर्ड लिएको हो हैन, माइनस डाउनवर्ड लिएर माइनस जनाउँछ त्यसलाई, त्यसैले डाइरेक्ट पोजिटिभमा लियो x/L। अब यो फेरि रियाक्सनलाई हामी के गर्छौँ साथी हो, यो रियाक्सनलाई यो लोडलाई हैन, सरी यो लोडलाई हामी बी मा राख्छौँ हैन, यो लोडलाई बी मा राख्छौँ। अब यो लोडले हैन बी मा राखेपछि हैन रियाक्सन डी को कारणले बी मा केही असर पर्छ कि पर्दैन त्यो हेर्छौँ साथी हो। अब यो लोडलाई बी मा राखेपछि x इक्वल टु L छ हैन, x इक्वल टु यो x इक्वल टु L भइहाल्छ हैन, टोटल स्पान x इक्वल टु L भइहाल्छ, यो हैन यो लोड यो रियाक्सनलाई यहाँ राख्दाखेरि x इक्वल टु L भइहाल्छ। अब यो लोडलाई हैन, यो लोडलाई यहाँ राखेपछि
अब एक्स इक्वल टु एल भइहाल्छ होइन, अनि एल माइनस एल इक्वल टु 0/0 होइन। त्यसैले होइन यो रिएक्सन डीको कारणले रिएक्सन बीमा चाहिँ होइन यो सपोर्ट बीमा चाहिँ केही इन्फ्लुएन्स गरेर होइन होइन 0 आयो, त्यसैले 0 इन्फ्लुएन्स छ, त्यसैले यहाँ डाइरेक्ट 0मा ल्याउने साथी हो। अनि यो एल माइनस एक्स/एल यो पोजिटिभ छ होइन, यसमा त यो पोजिटिभ छ। अब यो लोडलाई यहाँ राख्यो भने यो लोडलाई यहाँ राख्यो भने होइन एल माइनस एक्स, यसले लोडले कति एक्स डिस्टेन्स कभर गर्यो होइन, अनि एक्सको एक्सै हुन्छ, एल माइनस एक्स/एल पोजिटिभ छ, त्यसैले अपवर्ड लिएको, अनि यही ड्र गरेको साथी हो। होप तपाईँ बुझ्नुभयो होला होइन। सुरुमा एक्स/एल निकाल्यो होइन, यो यसलाई पहिला यो के भन्छ यो सेक्सनलाई पहिला छुट्यायो होइन, सेक्सनलाई पहिला आरडीमा छुट्यायो होइन, एडी र डिबीमा छुट्यायो सेक्सनलाई। यो एडी छ र यो डिबीमा छुट्यायो होइन, एडी र डिबीमा छुट्यायो। अनि त्यसपछि समेसन अफ एफ होइन यो अपवर्ड छ, त्यसैले आरए होइन यो डाउनवर्ड छ माइनस होइन, यो डाउनवर्ड छ माइनस 0 आयो होइन। अनि आरडीको कति आउँछ साथी माइनस एक्स/एल आउँछ, त्यस्तै यो अपवर्ड छ होइन पोजिटिभ, यो डाउनवर्ड छ नेगेटिभ होइन, यो अपवर्ड छ पोजिटिभ। यहाँ पनि समेसन अफ एफ वाइ इक्वल टु 0 लिएको छौँ, एल माइनस एक्स आयो होइन। अब यो होइन यो लोडलाई यहाँ राख्दाखेरि होइन, यो लोडलाई यहाँ राख्दाखेरि यो एक्सले यो लोडले केही डिस्टेन्स कभर गर्यो, केही गरेको छैन, एक्स इक्वल टु 0 भयो। एक्स इक्वल टु 0 भएपछि यो रिएक्सन डीको कारणले होइन एमा केही असर पारेको छैन, त्यसो भए त्यसैले यो 0 भयो होइन, 0 भएपछि अनि फेरि यो लोडलाई यहाँ राखेपछि होइन अब यो लोडले कति डिस्टेन्स कभर गर्यो, एक्स डिस्टेन्स कभर गर्यो, त्यसैले एक्स/एल माइनस एक्स/एल छ होइन, त्यसैले माइनस छ भने डाउनवर्ड एक्स/एल लेख्यौँ होइन। अब फेरि यो लोडलाई यहाँ राख्यो होइन, अब यहाँ राखेपछि होइन यो एक्स इक्वल टु एल भइहाल्छ होइन, यो लोडलाई यहाँ राखेपछि यो एक्स इक्वल टु एल भइहाल्छ होइन, यो डिस्टेन्स कभर गऱ्यो भने एक्स इक्वल टु एल हुँदाखेरि यो 0/एल भनेको 0 हुन्छ, त्यसैले यो 0 भयो। अब यो लोडलाई फेरि यहाँ रोलिङ छ होइन, यो लोडलाई फेरि यहाँ राखेर हेऱ्यो भने यो कति डिस्टेन्स कभर गरेछ एक्स डिस्टेन्स, त्यसैले एल माइनस एक्स/एल त्यहाँ पोजिटिभ आएको छ, त्यसैले यो अपवर्ड लिएको साथी हो। यति मात्र गरेको अरू केही होइन। अब यस्तो छ है साथी, अब हामीले त होइन सेयर फोर्स निकाल्यो होइन, अब यसमा चाहिँ हामीलाई बन्दियो भने होइन के भने दुईवटा रोलिङ लोड दियो होइन, माने दुईवटा एउटा भेहिकल गएर होइन त्यसको व्हिलको वेट चाहिँ एउटाको 200 छ र एउटाको 100 छ होइन, यस्तो दियो हामीलाई म्याक्सिमम सेयर फोर्स पोजिटिभ सेयर फोर्स र म्याक्सिमम नेगेटिभ सेयर फोर्स निकाल्नलाई भन्यो भने यो लोडलाई हामी कसरी प्लेस गर्छौँ साथी यहाँ होइन। अब म्याक्सिमम पोजिटिभ सेयर फोर्स भन्यो भने यो 200 चाहिँ यहाँ राख्ने होइन र 100 चाहिँ यता राख्ने होइन, यो 200 चाहिँ यहाँ राख्ने यो माथि, अनि यसको चाहिँ फर्मुला 200 माथि राख्ने होइन, अनि 100 चाहिँ यता राख्ने। अब यदि म्याक्सिमम नेगेटिभ सेयर फोर्स भन्यो भने 200 यहीँ राख्ने होइन, तर 100 चाहिँ यो साइड राख्ने, किनभने नेगेटिभ त यो साइड छ नि होइन, त्यसैले नेगेटिभ 100 यो साइड राख्ने। अब पोजिटिभ भन्यो भने 200 यहाँ राख्ने, 100 यता राख्ने होइन, यो साइड राख्ने 100, त्यस्तै साथी हो। अनि पोजिटिभ 200 यहाँ पोजिटिभ भन्यो भने होइन यो अर्डिनेटले मल्टिप्लाई गर्ने होइन, अनि नेगेटिभ भन्यो भने यो अर्डिनेट हेर्ने साथी हो, नेगेटिभ भन्यो भने यो अर्डिनेट हेर्ने र पोजिटिभ भन्यो भने यो अर्डिनेट हेर्ने। अब होइन 200 यहाँ राख्यो भने यो अर्डिनेट हेर्ने होइन, 100 यता आयो भने यहाँ एउटा अर्डिनेट आउँछ होइन, त्यो अर्डिनेट हेर्ने, र नेगेटिभमा होइन 200 छ भने यो मुनिक अर्डिनेट हेर्ने, र यता 100 छ भने यता यो अर्डिनेट हेर्ने होइन, अनि सिमिलर ट्रायङ्गलले फाइन्ड गर्ने साथी हो। हेलो साथी, अब यहाँ हामी चाहिँ हेर्छौँ आइएलडी फर बेन्डिङ मोमेन्ट एट एनी सेक्सन हेर्छौँ होइन। अब यो यस्तो छ होइन, अब यसलाई चाहिँ फ्री बडी डायग्राममा ड्र गर्छौँ। अब यसलाई फ्री बडी डायग्राममा ड्र गर्दाखेरि यो डाउनवर्ड हुन्छ होइन, यो अपवर्ड यो ए होइन, अनि यो चाहिँ डी मानौ होइन, डी मानेछ, अनि यसलाई चाहिँ यो अपवर्ड डी, यो डाउनवर्ड भयो यो अपवर्ड होइन, यो पनि अपवर्ड रिएक्सन दिएको छ होइन, यो बी। अब
यो आरए भयो हैन। हामीलाई आरडी फाइन्ड गर्नु छ हैन। यो आरबी भयो, हामीलाई आरडी फाइन्ड गर्नु छ। अब यहाँ हेर्छौँ हैन। अब यो मोमेन्टेड हैन, मोमेन्टेड डी हैन। यो मोमेन्ट आरए रियाक्सनको कारणले कति मोमेन्ट आउँदो रहेछ यहाँ डीमा, त्यो हेर्छौँ। मोमेन्ट डीमा कति रियाक्सन आउँदो रहेछ हैन, मोमेन्ट ए को कारणले हैन। मोमेन्ट डीमा चाहिँ कति रियाक्सन आउँदो रहेछ त्यो हेर्छौँ हैन। अनि त्यसपछि एम एडी हेर्छौँ हैन। एमडीए मोमेन्ट डीमा चाहिँ हैन ए को कारणले कति रियाक्सन आउँदो रहेछ त्यो हेर्छौँ साथी हो। कति मोमेन्ट आउँछ मोमेन्ट ए को कारणले हैन। डीमा हैन मोमेन्ट ए को कारणले कति रियाक्सन आउँछ त्यो हेर्छौँ। अनि यो आरए इन्टु यो कति छ एक्स छ स्पान हैन, यसको स्पान यसको चाहिँ एल माइनस एक्स छ हैन। अनि यो आरए इन्टु एक्स, आरए इन्टु एक्स। अनि आरए को के छ साथी हो, आरए रियाक्सनको हामी हेरेछौँ हैन। एल माइनस एक्स बाई एल हैन। त्यसैले यहाँ हुन्छ एल माइनस एक्स बाई एल। अनि यो एल के हुन्छ एक्स बाई एल माइनस एक्स हुन जान्छ हैन। यो एक्स बाई यो एक्स इन्टु एक्स हैन, एक्स बाई एल इन्टु एल माइनस एक्स, एक्स बाई एल इन्टु एल माइनस एक्स हैन। यो हेऱ्यो। अब यो मोमेन्ट बी को कारणले डीमा चाहिँ कति मोमेन्ट आउँदो रहेछ त्यो हेर्छौँ हैन। मोमेन्ट डीमा चाहिँ बी को कारणले कति मोमेन्ट आउँदो रहेछ त्यो हेर्छौँ हैन। अनि आरबी इन्टु एल माइनस एक्स हैन। आरबी कति निकालेको थियो साथी हामी, एक्स बाई एल हैन, बाई एल माइनस एक्स। कति सेम आयो फर्मुला हैन, फर्मुला सेम आयो यसको र यसको हैन। त्यसैले मोमेन्ट दुईटै तर्फबाट, त्यो भनेको मोमेन्ट चाहिँ दुईटै तर्फबाट सेम आउँछ साथी हो। बेन्डिङ मोमेन्ट एट एनी सेक्सन हैन। हामी यहाँ निकाल्यो भने आइएलडी ड्र गर्नलाई दुईटै तर्फबाट निकाल्यो भने सेम आउँछ एक्स बाई एल माइनस एक्स हैन, एक्स बाई एल माइनस एक्स। अब यहाँ हामी चाहिँ बेन्डिङ मोमेन्ट ड्र गर्छौँ। यो दुईटै सपोर्टमा चाहिँ बेन्डिङ मोमेन्ट जिरो हुन्छ हैन। दुईटै सपोर्टमा चाहिँ बेन्डिङ मोमेन्ट जिरो हुन्छ हैन। त्यसैले म्याक्सिमम यहाँ बेन्डिङ मोमेन्ट यहाँ हुन्छ हैन बिचमा यो हैन। अनि त्यसैले यहाँ सेक्सनमा हुन्छ हैन। अनि यहाँ ड्र गरेछौँ। अब यहाँ कुन भ्यालु तपाईँ अब सबभन्दा म्याक्सिमम बेन्डिङ मोमेन्ट अब जुन भ्यालु दिएको हुन्छ त्यो चाहिँ ओर्डिनेट, यहाँ ओर्डिनेट माथि राख्ने हो साथी हो। अनि ओर्डिनेट माथि राख्ने। अब यहाँ अर्को दिएको जस्तो यो हामीलाई रोलिङ लोड हैन 200 र यो मानौ यो चाहिँ हामीलाई 100 दियो हैन, 100 दियो। अब 200 चाहिँ म्याक्सिमम छ भने 200 यहाँ राख्ने हो। अब यो 100 चाहिँ कता राख्ने हो, 100 चाहिँ जसको चाहिँ यो ओर्डिनेट चाहिँ ठुलो हुन्छ नि साथी हो, जसको ओर्डिनेट, किनभने हामीलाई म्याक्सिमम निकाल्नु पर्छ, म्याक्सिमम हैन। त्यसैले जसको ओर्डिनेट चाहिँ ठुलो हुन्छ, जस यो र यो मध्ये यसको ओर्डिनेट ठुलो छैन, त्यसैले 100 चाहिँ यो साइड राख्ने साथी हो, 100 चाहिँ यो साइड राख्ने हो। जसको ओर्डिनेट ठुलो हुन्छ त्यही साइड चाहिँ यो म्याक्सिमम भ्यालु चाहिँ यो बिच ओर्डिनेटमा राख्ने। र यो 100 चाहिँ अब कुन साइडमा राख्ने भने जसको ओर्डिनेट चाहिँ ठुलो हुन्छ हैन, त्यही साइड चाहिँ 100 राख्ने साथी हो। अब यो साइड चाहिँ ओर्डिनेट ठुलो भयो भने यो साइड राख्ने, यो साइड ओर्डिनेट ठुलो छ भने यो साइड राख्ने, यो साइड ठुलो छ त्यसैले यो साइड राख्ने साथी हो। यो दुईटैको मोमेन्ट सेम आएको छैन, आरबी इन्टु एल माइनस एक्स हैन। यो आरए इन्टु एक्स गर्दाखेरि आरएको भ्यालु यहाँ राख्यो हैन, आरबीको भ्यालु फेरि यहाँ राख्यो हैन। रियाक्सन बी हामी पहिल्यै निकालिसकेको थियो।